प्राइस एन्ड आउटपुट डिटर्मिनेसन अन्डर मोनोपोली मार्केट। र इक्जाममा तपाईँलाई यो आउने भनेको 8 नम्बरमा हो र 8 नम्बरको लागि तपाईँले मिनिमम पनि 2.5 अथवा 2 भन्दा प्लस र 3 पाना जति लेख्नुपर्छ। र त्योभन्दा पनि मेन बढी अझै इक्जामको लागि राम्रो नम्बर ल्याउने भनेको तपाईँको एउटा एन्सर कस्तो छ, तपाईँको लेखन शैली कस्तो छ, तपाईँले कसरी एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ, कसरी टिचरको ध्यान खिच्न सक्नुहुन्छ, त्यसले गर्दा नै तपाईँको मार्क्स आउने हो। र यसमा भनेको मेन फिगर छ। यसमा गर्ने भनेको हामीले के हो त, जस्ट कन्डिसनहरू थियो, सिम्पल छ। मोनोपोलीको बारेमा सिम्पल छ। सबभन्दा बढी इम्पोर्टेन्ट भनेको फिगर हो। त्यसैले फिगरलाई चाहिँ तपाईँले राम्रोसँग प्र्याक्टिस गरेर पुरै पर्फेक्ट हुनुपर्छ। फिगरमा चाहिँ बल्ल तपाईँको यो 8 नम्बरमा 7, 8 पनि आउन सक्छ। क्वेसनमा तपाईँले सोधिन्छ हाउ आर प्राइस एन्ड आउटपुट डिटरमाइन्ड अन्डर मोनोपोली भनेर। त्यसपछि लेख्नुपर्छ हामीले मोनोपोलीको बारेमा। वाट इज मोनोपोली? मोनोपोली इज अ मार्केट स्ट्रक्चर where there is only one seller selling the products having no close substitute to the large number of buyers with special provision of entry barriers। मैले के गरेँ भन्दाखेरि तपाईँले एउटा लाइन जस्तै मोनोपोली इज अ मार्केट स्ट्रक्चर देयर इज ओन्ली वान सेलर एउटा भयो हैन, प्रोडक्ट्सको क्लोज सब्स्टिट्युट हुँदैन 2टा भयो, लार्ज नम्बर अफ बायर्स हुन्छन् 3टा भयो, अनि त्यहाँ चाहिँ प्रोभिजन अफ इन्ट्री र त्यो इन्ट्री बेरियर्स हुन्छ त्यहाँ छिर्न पाइँदैन भनेको सबै फिचर्सलाई एउटै प्याराग्राफमा एउटै सेन्टेन्समा चाहिँ मैले मिसाएर लेखेको। तपाईँलाई गाह्रो हुन्छ यसरी सम्झिन भने चाहिँ तपाईँले लाइन बाई लाइन लेख्न सक्नुहुन्छ। तर एउटै लाइनमा मिसायो भने के एडभान्टेज हुन्छ भन्दाखेरि तपाईँलाई धेरै लामो सेन्टेन्स लेख्नु पर्दैन, टाइम पनि छोटो कन्ज्युमिङ हुन्छ र अरू मेन चाहिने कन्टेन्टहरू तपाईँले मजाले लेख्न पाउनुहुन्छ। त्यसपछि अब हामीले लेख्नुपर्छ कन्डिसन फर इक्विलिब्रियम। इक्विलिब्रियम हुनको लागि मोनोपोलीको मार्केटमा फर्महरू इक्विलिब्रियम हुनको लागि के कन्डिसन हुनुपर्छ भन्दाखेरि अन्डर द एमआरएमसी अप्रोच द मोनोपोली फर्म इज सेड टु बी इन इक्विलिब्रियम इफ इट फुलफिल द फलोइङ कन्डिसन। यो तल जुन 2टा कन्डिसन छ यो फुलफिल गर्यो भने मात्रै मोनोपोलीको फर्महरू चाहिँ इक्विलिब्रियम हुन्छन्। के हो त कन्डिसन? जस्तै कन्डिसनको नाम 2टा हुन्छ है, नेसेसरी कन्डिसन और फर्स्ट अर्डर कन्डिसन जे भने पनि भयो। अर्को भनेको सेकेन्ड अर्डर कन्डिसन और सफिसियन्ट कन्डिसन। नेसेसरी कन्डिसन के हो त? एमआर इज इक्वल टु एमसी, मार्जिनल रेभेन्यू मस्ट बी इक्वल टु द मार्जिनल कस्ट। अर्को सफिसियन्ट कन्डिसन के रहेछ त? एमसी कर्भ मस्ट कट एमआर कर्भ फ्रम बिलो, द्याट इज इट मिन्स स्लोप अफ एमसी कर्भ इज ग्रेटर देन स्लोप अफ एमआर कर्भ। यो 2टा कन्डिसन लेखिसकेपछि अब हामीले के गर्नुपर्छ? सर्ट रनको बारेमा सानो कुरा भन्छु जसले गर्दा तपाईँको राम्रो नम्बर ल्याउन एकदम ठुलो रोल प्ले गर्छ, सो स्किप नगर्नु होला है। सर्ट रन some factors of production are fixed and some are variable due to short period of time. So monopolist can increase its output by changing variable factors only, whether the firm on supernormal profit or normal profit or incurring loss। फर्मले यो 3टा जुन पनि कन्डिसन बियर गर्छ नि त्यो केले डिटरमाइन गर्छ भन्दाखेरि डिटरमाइन्ड बाई द पोजिसन अफ एभरेज कस्ट कर्भ। एसी कर्भ कस्तो छ त्यसको पोजिसनको आधारमा चाहिँ यो 3टा कुराहरू डिटरमाइन हुन्छ। दिस 3 डिफरेन्ट केसेस आर फलो भनेर तपाईले लेखिसकेपछि यो जुन माथि भन्यौं नि सुपर नर्मल प्रॉफिट, नर्मल प्रॉफिट और इन्करिङ लस इज डिटरमाइन्ड बाई द पोजिसन अफ एभरेज कर्भ, एभरेज कस्ट भन्यौं नि। अब तलपट्टि लेख्दिने एबनर्मल कति बेला हुन्छ? एबनर्मल प्रॉफिट व्हेन एआर इज ग्रेटर देन एसी। नर्मल प्रॉफिट कति बेला हुन्छ? व्हेन एआर इज इक्वल टु एसी। एभरेज रेभिन्यू इज इक्वल टु एभरेज कस्ट। लस कति बेला हुन्छ त? एभरेज रेभिन्यू इज लेस देन एभरेज कस्ट। तपाईले जति धेरै फिगर बनाउनुहुन्छ तपाई त्यति धेरै निखारिदै जानुहुन्छ। त्यसैले जब पनि फ्री टाइम पाउनुहुन्छ इकोनोमिक्सको पढ्ने बेलामा, जब पनि तपाईले इकोनोमिक्सको बुक पल्टाउनुहुन्छ त्यति बेला हरेक फिगरहरुलाई एक पटक सक्नुहुन्छ भने दुई पटक चाहिँ राम्रोसँग चाहिँ बनाइराख्नु भयो भने तपाईले एकदम राम्रो फिगर बनाउन सक्नुहुन्छ एक्जाममा। किनभने फिगर बिग्रियो भने सक्यो, तपाईको एक्सप्लेनेसन पनि बिग्रिन्छ। सबभन्दा इम्पोर्टेन्ट पनि फिगर नै हो, एक्स एक्सिस र वाई एक्सिस। त्यसपछि फिगर ए को बारेमा डिस्क्राइब गर्ने, फिगर बी अनि फिगर सी को बारेमा एउटा प्याराग्राफमा है। प्याराग्राफ चेन्ज गरिदिनु, तपाईको पान्ना पनि धेरै देखिन्छ, कन्टेन्ट पनि धेरै देखिन्छ,
र मेन कुरा अट्र्याक्टिभ पनि देखिन्छ। तपाईँले एकै ठाउँमा काजाङ गजुङ गरेर लेख्ने होइन। अब आउँछ लङ रन। इन अ लङ रन फर्म has enough time in which they can change fixed factors as well variable factor. There is no any fear of entering new competitors भनेको मोनोपोली मार्केट हो। मोनोपोली मार्केट भनेको जस्ट एउटा मात्रै फर्म हुन्छ, एउटा मात्रै कम्पनी हुन्छ भनेपछि अरू त कोही आउनै पाउँदैन, छिर्नै पाउँदैन भने उनीहरूलाई हतार के को छ त? मार्केट त सधैँ चलिरहेको छ, उनीहरूकै मात्रै चल्छ भने उनीहरूले जहिले सुके पनि फ्याक्टर्सहरू चेन्ज गर्न पायो नि त, फिक्स्ड फ्याक्टर सोर्स या भेरिएबल फ्याक्टर। र कोही नयाँ कम्पिटिटर आउँछ भनेर केही डराउनु पर्ने अवस्था पनि छैन। सो उनीहरूले आनन्दले खुला रूपमा जस्ट सस्टेनेबल हुने गरेर लङ टर्मको लागि प्रफिट सोचेर उनीहरूले काम गर्छन् इन अ नर्मल सिचुएसन। देयरफोर इट इन्जोइज द सुपर नर्मल प्रफिट इन द लङ रन। अब आउँछ कन्डिसन फर लङ रन इक्विलिब्रियम। सर्ट रनमा कन्डिसन के हुन्छ र लङ रनमा कन्डिसन के हुन्छ त? त्यो भने के हो नि त? फर्स्ट अर्डर कन्डिसन भनेको एमआर इज इक्वल टु एमसी। सेकेन्ड अर्डर कन्डिसन भनेको एमसी कर्भ मस्ट कट एमआर कर्भ फ्रम बिलो, विच मिन्स स्लोप अफ एमसी कर्भ इज ग्रेटर देन स्लोप अफ एमआर कर्भ। र कन्डिसन लेखिसकेपछि अब हाम्रो के को पालो आउँछ? फिगरको पालो। फिगर अब तपाईँले यहाँ एउटा मात्रै बनाउनु पऱ्यो, सबैले राम्रोसँग मेजर गर्नु पऱ्यो होइन। सिआरपी कस्ट रेभेन्यू प्राइस कहाँ हुन्छ, एलएमसी जस्ट यल मात्रै थपिदिने हो। अब एसी एमसी एआरएमआर सेम भयो, अनि एलएमसी र एलएससी मात्रै अगाडि यल मात्रै थपिदिने, किनभने हामीले लङ रनमा गरिरहेछौँ। सो एलले चाहिँ लङ रनलाई इन्डिकेट गर्छ भनेर फिगर पनि इजी छ, तपाईँले प्र्याक्टिस गर्नुपर्छ। र लास्टमा फिगरको यत्रो 1 लाइन 2 लाइन एक्सप्लेनेसन यदि दिइसकेपछि तपाईँको एन्सर सकिन्छ। र मैले भने एकै ठाउँमा गजाक गुजुक गरेर लेख्ने होइन, तपाईँले प्याराग्राफ छुट्याएर लेख्नुपर्छ। र यो मेरो हरेक भिडियोमा भन्छु, इक्जाममा कसरी लेख्नुपर्छ, कुन एन्सर लेख्नुपर्छ सबै कुरा भन्छु र के गर्नु हुँदैन पनि भन्छु। त्यसैले अरू भिडियो पनि चेक गर्नु होला, त्यहाँ धेरै टिप्स एन्ड ट्रिक्सहरू हुन्छन् इक्जाममा कसरी सम्झिने, कसरी राम्रो नम्बर ल्याउने भनेर विथ बेस्ट एन्सर। सो आज यति नै थियो। थ्याङ्क यू।